नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकवृन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ बसन्त बस्नेत भर्खरै मात्रै उहाँले महाभारत उपन्यास प्रकाशन गर्नुभएको छ बसन्तजीलाई कार्यक्रममा स्वागत छ हस् नमस्कार धन्यवाद आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ म शिलापत्र.com को प्रधान सम्पादकको रूपमा त्यो अनलाइनलाई राम्रो बनाउनको लागि कोसिस गरिरहेछु अच्छा त्यहाँ भित्र मेरो एउटा आफ्नै टक शो पनि छ चाहनु हो भन्ने त्यसलाई पनि अलिकति अझै गुणात्मक हिसाबले कसरी राम्रो बनाउन सकिन्छ भन्नेमा सोचिरहेको छु र अर्को भनेको भर्खरै मेरो किताब आएको छ महाभारत फाइन प्रिन्टबाट आएको यो वर्षको उपन्यास हो त्यो किताब आइसकेपछि विभिन्न ठाउँमा महाभारत टुर गर्ने चर्चा परिचर्चाहरू सुन्ने पाठकहरूसँग अन्तर्क्रिया गर्ने काममा अहिले व्यस्त छु हजुर भर्खरै मात्रै तपाईँले पौषको 24 गते महाभारत कृतिलाई चाहिँ विमोचन गर्नुभएको छ है तपाईलाई चाहिँ यो कृतिको लागि धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु धन्यवाद धन्यवाद रमा जी सुरुमा मलाई चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो यो महाभारत उपन्यास चाहिँ कसरी जन्मियो त म महाभारत क्षेत्रकै मान्छे हुँ यो पूर्व तमोर नदी देखि पूर्वको ठाउँहरु हजुर पाँचथर इलाम ताप्लेजुङ झापा हजुर यति चारवटा जिल्लाको वरिपरि यो किताब घुमेको छ र मेरो बाल्यकाल मेरो किशोरकाल र युवावस्थाको सुरुको समय मेरो त्यही क्षेत्रमा बित्यो तपाईँ पनि जुन ठाउँमा जन्मिनुहुन्छ जुन ठाउँमा हुर्किनुहुन्छ त्यो ठाउँको प्रभाव तपाईँलाई पर्छ नै मलाई पनि पर्यो र हामी हुर्किँदै गरेको टाइम भनेको नेपालको इतिहासको एउटा विशिष्ट टाइम पनि थियो माओवादी विद्रोहीहरूले राज्यको विरुद्धमा लडाइँ लड्दै गरेको र जनमत पनि यो विषय के हो त भनेर बहस गरिरहेको विभाजित गरिरहेको समय थियो यस यो विषयलाई साहित्य मार्फत कसरी ल्याउन सकिन्छ खास गरी आख्यानमा यो कुरा कसरी ल्याउन सकिन्छ भनेर सोच्ने क्रममा चिन्तन गर्ने क्रममा मैले एउटा कुञ्जी फेला पारेँ कि माओवादीले अन्यत्र जस्तै राज्यसँग त्यहाँ पनि लड्या हो तर माओवादीले राज्यसँग मात्रै काठमाडौँको सत्तासँग मात्रै लडेन माओवादीले लोकल शक्ति केन्द्रहरूसँग पनि लड्यो लारुम्बाको धार्मिक शक्ति केन्द्र त्यस्तै एउटा शक्ति केन्द्र थियो किराँतहरूले आस्थाको एउटा प्रतीकको रूपमा बुझ्ने त्यो लारुम्बाको त्यो धार्मिक शक्ति केन्द्रसँग माओवादीको लफडालाई भन्न मलाई मन लागेको थियो भन्न त भन्ने तर कसरी भन्ने सिधा सिधा भन्यो भने त त्यो राजनीतिक दस्तावेज जस्तो हुन्छ जुन कुरा मान्छेलाई रुचि नहुन सक्छ भनेपछि एउटा तन्नेरी केटा र तरुणी केटीको आपसी प्रेम कथाबाट त्यो धागो समाउँदै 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 त्यो राजनीतिक सकसको बेलालाई भनौँ भन्ने मैले ठाने त्यो ठानेपछि महाभारत जन्मेको बसन्तजी आज मात्रै काठमाडौँबाट बुटो लाउनुभएको है आज चाहिँ तपाईँको यो महाभारत पुस्तकसँग सम्बन्धित केही पुस्तक परिचर्चा पनि भयो विमर्श पनि भयो है अनि यो महाभारत शब्द चाहिँ सृष्टकमा चयन गर्नुपर्छ भावना भन्ने भावना चाहिँ तपाईँमा कसरी आयो त सुरुमा पाण्डुलिपि लेख्ने क्रममा अरू पनि केही शब्दहरू थिए जसमा हामी घोत्लिराखेका थियौँ र पुस्तक चाहिँ कस्तो भने लेखकले लेख्छ त्यो केन्द्रीय व्यक्ति त त्यसको लेखक नै हो तर त्यसमा धेरैको परिश्रम परेको हुन्छ किताबमा सम्पादकको त्यति नै मिहिनेत परेको हुन्छ र किताबको ओभरअल प्रोडक्सनमा प्रकाशन गृह पनि त्यतिकै जोडिएको हुन्छ र हामीले पत्ता लगाउँदै गयौँ कि त्यस्तो के कुरा भन्न सकिएर जो चाहिँ मान्छेहरूलाई कम थाहा छ जसलाई यसको बारेमा कम थाहा छ उनीहरूलाई जिज्ञासा होस् जसलाई यसको बारेमा थाहा छ उनीहरूलाई चाहिँ ओहो यो त हाम्रो कथा आएछ भनेर अपनत्व होस् भनेर खोज्ने क्रममा चाहिँ महाभारत नाम जुरेको हो यो चाहिँ शब्दकोशमा छैन शब्दकोशमा नभए पनि जनताको भावनामा बोलीमा यो छ त्यसैले जनताको जिब्रोबाट टपक्कै टिपेर यो किताबको शीर्षक राख्यो हजुर यो चाहिँ तपाईँले चाहिँ अघि हामी कार्यक्रममा बसिरहँदाखेरि अवगत गराउनु भएको थियो कि यो पुस्तकमा रहेका 800 भन्दा चाहिँ केही शब्दहरू चाहिँ शब्दकोशमा छैनन् तर हामीले चाहिँ यहाँ पुस्तकमा चाहिँ राखिएको छ हामीले चाहिँ शब्दकोश निर्माण गर्ने व्यक्तिहरूलाई चाहिँ
जुन स्रष्टाहरूले चाहिँ सहयोग गर्ने हो भनेर चाहिँ अवगत गराउनु भएको थियो हजुर साहित्य भनेको जस्तो भाषाको दुईटा पाटो हुन्छ नि त लेख्य भाषा छँदैछ बोल्ने भाषा छँदैछ बाङ्मय भन्छौँ नि हामी जसलाई र बाङ्मयको के हुन्छ भन्दाखेरि जस्तो शब्दकोश अहिले जुन रूपमा आएको छ हाम्रो बृहत नेपाली शब्दकोश यद्यपि शब्दकोशहरू अरू पनि छन् शब्द सागर छ अरू विभिन्न शब्दकोशहरू छन् नेपालीमा र शब्दकोश चाहिँ हर नयाँ संस्करणमा समृद्ध हुँदै गइरहेको हुन्छ पहिलाको शब्दकोशभन्दा अहिलेको शब्दकोश झन् विकसित हुँदै गइरहेको हुन्छ र कति कुरा हुन्छ जो चाहिँ शब्दकोशले अहिलेसम्म सम्बोधन गर्न नसकिरहेको हुनसक्छ किनभने तपाईँले जसरी अङ्ग्रेजीलाई विभिन्न भाषाबाट चाहिँ कतिपय चिज अड्याप्ट गर्दै गर्दै अङ्ग्रेजीकरण गर्दै गएको देख्नुहुन्छ नि त्यस्तै नेपालभित्र भएको विभिन्न भाषाहरू भाषिकाहरूलाई पनि नेपालीमा ल्याउन सकिन्छ क्या जस्तो छैला भन्ने शब्द त नेवारीको शब्द हो होइन त्यो छैलालाई नेपाली शब्दकोशले ग्रहण गर्न सक्छ किनभने नेवारहरूले मात्रै खाँदैन आजको दिनमा छैला छैला त हामी पनि खान्छौँ नि त त्यस्तै हाम्रो लिम्बू गाउँतिर किनेमा खान्छ याङबेन खान्छ झारको त्यो एउटा खानेकुरा हुन्छ त त्यो पनि हाम्रै समाजभित्र छ र त्यो लिम्बूले मात्रै खाँदैन हिजो आज अरूले पनि खान्छ मलाई चाहिँ जुन कुरा समाजमा स्थापित भएको छ त्यो कुरालाई हाम्रो शब्दकोशले किन स्वीकार नगर्ने त्यसैले उपन्यासको मूल काम त कुनै एउटा लामो कथानक भन्नु हो पात्रहरू मार्फत कुनै एउटा प्लट सिर्जना गरेर त्यसलाई भन्नु हो तर सँगसँगै उपन्यासले दुई चारवटा काम स्वतः गर्दै आएको हुन्छ क्या जस्तो त्यो चाहिँ भाषाको राजदूत भन्ने काम गरिरहेको हुन्छ ताकि त्यो राजदूतले लेख्य भाषासँग भएका अरू शब्दहरूसँग अन्तर्क्रिया गर्छ त्यो काम चाहिँ त्यो काममा चाहिँ आख्यानकारले सहयोग गर्नुपर्छ भन्ने सोध्यो बसन्तजी पाँच थरमा जन्मिनुभयो त्यसै गरी अहिले चाहिँ काठमाडौँमा तपाईँ चाहिँ कामको सिलसिलामा त्यहाँ रहँदै आउनुभएको छ तपाईँको घर चाहिँ इलाम है यहाँ चाहिँ तिनवटा ठाउँले चाहिँ प्रभाव पार्न सक्छ तपाईँको यो कृतिमा चाहिँ विषयवस्तुमा पनि त्यहाँ चाहिँ तिनवटै ठाउँको विषयवस्तु आउन सक्छ अथवा धेरै विषयवस्तु तपाईँले समावेश गरेको हुन सक्नुहुन्छ अनि मैले चाहिँ यसमा के जोड्न चाहेँ भने छोटो समयमा तपाईँले चाहिँ यो कृति तयार गर्नुभयो महाभारत उपन्यास चाहिँ छोटो समयमा तयार गर्नुभयो तपाईँ चाहिँ सम्पादक पनि हुनुहुन्छ सम्पादकको काम चाहिँ धेरै हुने गर्दछ त्यसको बिचमा पनि तपाईँले चाहिँ यो कृति जन्माउनु भयो एउटा लेखकलाई चाहिँ समय छुट्याउन कतिको सहज छ या गाह्रो छ सरकारी काममा अथवा कुनै अफिसमा काम गर्ने महिला कामकाजी महिला जसलाई घरका कामहरूको पनि जिम्मेवारीहरू हुन्छ कति गाह्रो गरी सम्पन्न गरिदियो त्यो महिलाले तर त्यो कुरा चाहिँ चर्चा कम हुन्छ मैले गरेको काम चाहिँ सबै बाहिर देखिन्छ नि त पत्रिकामा लेखेको पनि देखिन्छ सम्पादन गरेको पनि देखिन्छ र यसरी किताब लेखेको पनि देखिन्छ हामी पत्रकारहरूलाई एक हिसाबले प्रिभिलेज छ सिकर्मी डकर्मीले कहिले त्यो कथा भने आउँदैन किसानले हरेक बिहानदेखि रातिसम्म कति धेरै काम गर्छ किसानको त्यो कुरा उसले भन्दैन हामी पत्रकारहरूलाई चाहिँ त्यो भन्ने ओहो उहाँ हाम्रो भान्जालाई कति दुःख छ राति 10-11 बजीसम्म काम गर्नुपर्छ खुरको सरकारी जाहिर खाएको भए 5 बजे अफिसबाट घर आउनु पाइन्थ्यो भन्ने खालको टिप्पणी त हाम्रो आफन्तहरू पनि चल्छ नि त तर खासमा चाहिँ के हो भन्दाखेरि एउटा तपाईँले भनेको सत्य के हो भने निकै टाइम कन्ज्युमिङ र तपाईँको साइकी कन्ज्युमिङ के त्यो काम चाहिँ हो फेरि हाम्रो जस्तो म बिहानदेखि तपाईँ देखिराख्नुभएको छ म बसिरहेको छु नि त तर दिमाग चाहिँ एकदम सक्रिय भइरहेको छ र म मस्त थाक्छु बरु मैले दिनभरि दाउरा चिरेको भए म यति सायद यति थाक्दिनँ थिएँ होला तर मानसिक थकाइ नै के हुन्छ र मेरो लेखन मेरो पत्रकारिता दुवै मानसिक थकाइसँग मानसिक ऊर्जासँग सम्बन्धित कुरा पनि हो तपाईँले गर्नुभयो भने तपाईँले पनि त्यही हो त्यसले गर्दाखेरि कठिन चाहिँ यो निकै कठिन हो तर यही कठिनाइहरूको बिचमा समन्वय गर्दै जानुपर्छ अनि टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकबिन्दलाई चाहिँ मनमा खुल्दुली लाग्न सक्छ कि यो महाभारत कस्तो उपन्यास हो भनेर है अनि यो महाभारत उपन्यास चाहिँ हामीले किन पढ्ने त महाभारत उपन्यास पढ्नुपर्ने केही कारणहरू होला नि सायद मेरो विचारमा किनभने किताब आएको 2 महिना पुगिसकेको छैन तर जुन लेभलको म्यासिभ रेस्पोन्सहरू पाइयो नि यो धन्यवाद दिन लायक छ र यसले पनि मलाई पनि पाठ सिकाएको छ यो एउटा लिम्बू गाउँमा पूर्वको सुदूर पूर्वको तपाईँ त यहाँ बुटवलमा लुम्बिनीमा हुनुहुन्छ नि त यो न्वारान नभएको हाम्रो प्रदेशको पूर्वको लिम्बू गाउँको पहाडी प्रेम कथा हो एउटा तामाङ केटो छ एउटा लिम्बुनी केटी छे तामाङभन्दा हल्का एजेड नै र अलिकति पढे लेखे कि सुझबुझ भयो कि लिम्बुनी केटी छे तामाङ केटो छ अल्लाह रे एकदम मस्त प्रेम गरेर हिँड्नुपर्ने खालको
तामाङ केटा र लिम्बुनी केटीको प्रेम कथा हो. तर हाम्रो समाजमा मेला बजारमा भेटिएका प्रेमी र प्रेमिकाले आनन्दले प्रेम गरेर मात्रै बस्ने अवसर उनीहरूलाई सिर्जना भएन. समाजमा यति धेरै असमानताहरू, द्वन्द्वहरू, उच्च नीचहरू छ, त्योसँग पनि प्रेमी प्रेमिकाहरूले अन्तर्क्रिया गर्दै हुर्किनु पर्यो. उनीहरूलाई सजिलो थिएन आफ्नो प्रेमको बिरुवामा अम्खुराले पानी हालिराख्ने, तर त्यो नगरी पनि हुँदैन थियो. तर माओवादीको लडाइँ र लारुम्बाको किराँती धार्मिक गुरुहरूकोमा बसेका कामरान सैन्य दस्ताहरू, अर्धसैन्य दस्ताहरू, यिनीहरूको बिचको त्यो किचलोमा उनीहरूको प्रेम कसरी सर्भाइभ गर्यो होला? ती प्रेमी र प्रेमिकाहरूले कसरी आफ्नो प्रेमलाई जगायो होला या जगाउन सकेनन् होला भन्ने प्रश्नको उत्तर खोजियो महाभारत. त्यस कारणले तपाईँलाई प्रेम कथा पढ्न मन लागेको छ, महाभारत पढ्नुहोस्. तपाईँलाई प्रेम कथा सङ्कटमा परेको हेर्न मन छ, महाभारत पढ्नुहोस्. तर त्यो सङ्कटहरूलाई प्रेमी प्रेमिकाहरूले कसरी झेल्दै अगाडि बढ्छन् र कसरी त्यो हाम्रो जिन्दगीबाट नजिक नजिक भएर आउँछ बुझ्नको लागि सायद महाभारत पढ्नु पर्ला जस्तो लाग्छ है मलाई. निकै मिठो कुरा गर्नुभयो. यो पुस्तकको बारेमा चाहिँ यसलाई चाहिँ दर्शकहरूलाई पनि खुल्दुली लाग्यो होला कि यो पुस्तक कस्तो छ भन्ने चाहिँ उहाँलाई चाहिँ उत्सुकता अवश्य पनि लाग्यो होला. सबै दर्शकहरूले यो किताब पढेर चाहिँ अवश्य पनि पढ्ने जमर्को गर्नुहुनेछ. हजुर, मलाई त्यो मलाई पनि अपेक्षा छ. बुटवल त झन् यो पठन संस्कृतिबाट ठाउँ हो. यो तपाईँको टेलिभिजन जति ठाउँमा हेरिन्छ रिच यसको जता छ होइन, र युट्युब फेसबुकमा आउँदाखेरि पनि जतिले सुन्नुहुन्छ तपाईँको यो कार्यक्रम, यो कार्यक्रम हेर्ने दर्शकलाई पनि म महाभारत पढ्न र त्यो अनुरोध गर्छु. र यसले जुन बहस सिर्जना गरिरहेको छ, आजै पनि हामीले बुटवलमा यहाँ चिया चौतारीमा जुन लेभलको एक्सटेन्सिभ डिबेट भयो, विभिन्न खालका कोणबाट कमेन्टहरू आए, त्यो कमेन्टहरूको लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु. र हरेक किताबले यसरी डिबेट सिर्जना गर्न सक्दैन वास्तवमा, त्यो सौभाग्य मलाई संयोगले प्राप्त हुन सक्यो, त्यस अर्थमा नि म खुसी छु. जुन तपाईँ काठमाडौँमा बसेर चाहिँ साहित्य सँगसँगै पत्रकारितालाई पनि अगाडि बढाउनु भएको छ, जुन सम्पादन गर्दाखेरि हामीले चाहिँ काटछाट गर्ने गर्दछौँ, सम्पादन भनेको एउटा काटछाट मिलाउने सम्पादन गर्ने बुझिन्छ, साहित्य भनेको एउटा काल्पनिक पनि हुन्छ वास्तविक पनि हुन्छ. एउटा सम्पादकले चाहिँ साहित्यमा डुबुल्की मार्न कतिको सहज छ? सजिलो छैन, किनभने मैले गर्ने बिहानदेखि बेलुकासम्मको काम भनेको दिमागी काम बढी छ, र पत्रकारिता सधैँ तरवारको धारमा हिँड्ने पेसा नै हो. त्यसमाथि सम्पादक बन्ने भनेको झनै चुनौतीपूर्ण कुरा पनि हो, किनभने ओभरअल सिङ्गै टिमले गरेको कामको जिम्मा लिनुपर्छ. अहिले म आधा घन्टा तपाईँको लागि यहाँ उपलब्ध छु, यो बिचमा कुनै चिज छापियो मेरो जानकारी नहुँदा नहुँदै भने पनि त्यसको लागि पनि म जवाबदेही नै भन्नुपर्ने हुन्छ, भनेपछि निश्चय नै पनि यो चुनौतीपूर्ण छ. त्यसले किताब पढ्ने अथवा लेख्ने भनेको चाहिँ एकाग्रतासँग सम्बन्धित भयो. उपन्यास भनेको त एक दिन मात्रै एकाग्र भएर या एक साता मात्रै एकाग्र भएर नै पुगेन, हप्तौँ हप्तौँ र महिनौँ एकाग्र हुनुपर्ने कुरा हो. भनेपछि खासमा पेसासँग चाहिँ मिल्दोजुल्दो अलि नदेखिएको जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन. तर फेरि के छ भने चाहिँ दिज आर अल फर्म्स अफ लेटर्स, फेरि होइन स्क्रिप्टका फर्ममै छन् किताब लेख्ने पनि पत्रकारिता गर्ने पनि, त्यसैले गर्दा यो बिचमा समानताहरू पनि छ. साहित्य एउटा सुन्दर फुलको बगैँचा हो जहाँ विभिन्न किसिमका फुलहरू फुल्ने गर्दछन्, साहित्यप्रतिको विभिन्न मानिसहरूको आफ्नै दृष्टिकोण धारणाहरू रहेका छन्। तपाईँ चाहिँ पाँचथरमा जन्मेर हुर्किनु भयो, त्यहीँको वातावरणले तपाईँलाई प्रभाव पार्यो, तपाईँमा चाहिँ साहित्यिक चेत चाहिँ कहिलेबाट आयो त? तपाईँले भन्नुभएको जस्तै म पाँचथरको यासोक भन्ने ठाउँमा जन्मेँ, मेरो आमाको मामा घरमा, अनि गाउँघर त्यस्तै त हुन्छ नि होइन, रमाइलो वातावरण थियो. तर साहित्यिक चेतना हुर्किने चाहिँ मेरो बुवाको यसमा प्रेरणा छ, उहाँले किताबहरू पढ्नको लागि उपलब्ध गराउनुहुन्थ्यो. मेरा साथीभाइहरू जो किताबमा रुचि राख्थे र शिक्षक शिक्षिकाहरूले पनि मलाई पढ्नको लागि प्रोत्साहन गर्नुहुन्थ्यो, उहाँहरू सबैको एकमुष्ट योगदान छ. मेरो स्कुल, मैले पढेको सरङ्गडाको युवा वर्ष प्राथमिक विद्यालय, पछि त निमामी हुँदै मावि भयो, अहिले त उच्च मावि नै भइसक्यो सायद जस्तो लाग्छ, अनि रविको दुर्गा मावि होइन, यो स्कुलहरू जसले मलाई एकदमै प्रेरणा दिए.
पछि म इलाम आइसकेपछि महेन्द्र रत्न क्याम्पसमा मैले आइए र बिए पढेँ त्यहाँ पनि मेरो त्यो प्रतिभालाई फक्रिनको लागि एउटा प्लेटफर्म नै सिर्जना भयो र खास गरी त्यो बेलामा जो सगुन सुसरा गणेश साङपाङ राजमाङलाग जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो जोसँग निरन्तर इन्टरेक्सन गर्न पाइन्थ्यो त्यसले पनि एउटा प्रेरणा नै थप्यो मेरा नेपालीका शिक्षकहरू गङ्गा प्रसाद अधिकारी लग्न प्रसाद खनाल जस्ता शिक्षकहरू लग्न सर त बितेर गइसक्नु भयो होइन उहाँले पनि मलाई सधैँ लेख्नको लागि र आफ्नो साहित्य पढ्नको लागि प्रोत्साहन नै गर्नुभयो उहाँहरूको एकमुष्ट योगदान छ र धेरै धेरै जसले मलाई सधैँ हौस्याए मैले लेखेको क्र्याप नै भए पनि कतिलो नभए पनि तैँले लेखेको त राम्रो छ नि भन्दै जसले फुर्क्याए होइन त्यो सबैलाई म सम्झिन्छु र उहाँहरू सबैको योगदान छ तपाईँले चाहिँ 2075 सालमा एउटा नन फिक्सन किताब चाहिँ 72 विषम विस्मय कृति चाहिँ प्रकाशन गर्नुभयो त्यहाँदेखि तपाईँको चाहिँ साहित्यिक यात्रा सुरु भयो हजुर त्योभन्दा अगाडि चाहिँ तपाईँले लेख्नुहुन्थ्यो कि नै अहिले लेखिन्थ्यो किन लेखिन्थ्यो भने कविताहरू लेखिन्थ्यो संस्मरणहरू निबन्धहरू लेखिन्थ्यो कथाहरू पनि लेखिया छ गीतहरू लेखिया छ होइन लेखिन्थ्यो र पोलिटिकल ओपिनियनहरू पनि लेखिन्थ्यो लेख्ने क्रम त लामो समयदेखि थियो तर ती सबै खुद्रामा थिए थोकमा आएको छ नि दुईवटा किताब हो 72 विषमा जो 75 सालमा आयो यो पोलिटिकल नन फिक्सन हो त्यो चाहिँ फाइन प्रिन्टले नै निकालेको किताब हो जसमा चाहिँ यो 2072 सालमा जब भूकम्प गयो भूकम्पको केही समयपछि 16 बुधे समझदारी गर्दै दलहरूले काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ संविधान निर्माण गर्ने सङ्कल्प गरे संविधान निर्माण गर्ने चाहिँ उनीहरूले गरेको 16 बुधे सङ्कल्पमा ठुलो आपत्ति सहित मधेसी जनजाति समूहहरूले आन्दोलन गरे खास गरी सीमाङ्कन र नामाङ्कन बिना संहिता को प्रारूप अगाडि सार्ने उनीहरूको कदम त्यो त संविधान अन्तरिम संविधानको प्रबन्ध विपरीत पनि थियो पछि त्यो कुरा कोर्स करेक्सन गर्न बाध्य पनि भयो सर्वोच्चको फैसलाले र त्यो बेलाको उतार चढाएको त्यस पछाडि यहीँ बुटवलहरूमा ठुला ठुला आन्दोलनहरू भए थरवटमा टिकापुरतिर चाहिँ हिंसाहरू भए झडपहरू भए बडो उथलफुथल भयो र त्यही बिचमा भारतीय दबावको बिचमा संविधान जारी भयो संविधान जारी भए लगत्तै नाकाबन्दी जुन भारतले पाँच महिना झन्डै पाँच महिना लामो नाकाबन्दी गर्यो यसको बारेमा चाहिँ मलाई के लाग्यो भने यो इतिहासको एउटा महत्त्वपूर्ण घडी हो जसरी मैले यो महाभारतमा चाहिँ दरबार हत्याकाण्ड पछाडिको समयलाई समातेको छु नि इतिहासको महत्त्वपूर्ण घडीलाई त्यस्तै संविधान निर्माण भएको किनभने विद्रोहीहरूले सशस्त्र सङ्घर्ष गरेपछिको प्राप्तिको रूपमा नयाँ संविधान आएको हो नि त संविधान सभाबाट भनेपछि यो बेला भएको डिस्कन्टेन्ट्सहरूलाई यो बेला भएको असन्तुष्टि र विभिन्न खाले बहसहरूलाई कुनै पत्रकारले लिपिबद्ध गर्नुपर्छ त्यो काम म आफै किन नगरौँ भन्ने क्रममा 72 विषमा आएको हो त्यो गैराख्यानमा छ त्यो चाहिँ फ्याक्ट बेसिसमा त्यो किताब आएको छ यो महाभारत चाहिँ दोस्रो किताब हो जो चाहिँ उपन्यासमा छ तर यो नन फिक्सन र फिक्सन भए पनि यसमा केही कुरा चाहिँ साझा छन् फेरि किनभने यस महाभारतले पनि इतिहासको तथ्यको केही सहारा लिएको छ 72 विषमै त इतिहासै भइहाल्यो झन् त्यो त कन्टेम्पोररी हिस्ट्री नै भनिहाल्छ त्यसलाई पपुलर हिस्ट्री भन्न सकिन्छ त्यसलाई होइन त्यसले गर्दाखेरि यो दुइटा किताबको मेरो सोलिड फर्ममा चाहिँ दुइटा आएको तर राइटिङ चाहिँ तपाईँले भनेको जस्तो अलिक पहिलेदेखि नै थियो निकै राम्रो विचार राख्नुभयो जुन तपाईँले चाहिँ महाभारत यो उपन्यासमा चाहिँ कस्ता कस्ता पात्रहरूको चयन गर्नुभएको छ अघि चाहिँ दुईवटा पात्रको अवगत गराइदिनु सक्नुभएको छ लिम्बू र तामाङको चाहिँ मायावृत्तिको कुरालाई चाहिँ तपाईँले समावेश गर्नुभयो त्योभन्दा बाहेक चाहिँ अन्य पात्रहरू छ ट्राइङ्गुलर लभ स्टोरी भन्नको लागि तेस्रो पात्र चाहिने नै भयो केटो होइन तान्छुवाङ भन्ने एउटा लिम्बू केटा छ डुक्पा सुकमतीलाई मन पराउँछ सुकमती डुक्पालाई मन पराउँछ तर डुक्पा सुकमतीको राजनीतिक विचारलाई मन पराउँदैन सुकमती डुक्पाको राजनीतिक विचारलाई मन पराउँदैन सुकमती तान्छुवाङसँग बिस्तारै लहसिँदै गएकी चाहिँ तान्छुवाङ लारुम्बामा छ लारुम्बा माओवादीसँग रिसाएको छ माओवादी लारुम्बासँग रिसाएको छ यस अर्थमा तान्छुवाङ डुक्पासँग यसकारण रिसाएको छ कि सुकमतीको प्रेमी हो र विचारको हिसाबले माओवादी हो माओवादी लारुम्बालाई आक्रमण गर्न चाहन्छ यसै हिसाबले डुक्पा र तान्छुवाङको त लडाइँ नै हुनुपर्ने हो होइन तर लडाइँ हुन पनि सक्छ नहुन पनि सक्छ विभिन्न कुरा त्यो किताबले भनेको हुनसक्छ त्यो महत्त्वपूर्ण पात्र छ मिङ्सो भन्ने धार्मिक समूहको अलिकति अगुवा छ त्यो पात्र छ होइन त्यस्तै गरेर गुराँस भन्ने एउटा माओवादी लडाएको केटी छ जसलाई डुक्पा मन पराउँछ मेरिना भन्ने अर्की केटी छ जो क्रिस्चियन छ त्यो डुक्पालाई मन पराउँछ डुक्पाले त्यसलाई नै मन पराउँछ भने चाहिँ अलिकति उमेरमा हुने एउटा वंशमा हुने खालको इन्फ्याचुएसन भन्छ नि ती सबै प्रेम हुँदैनन् तर एकअर्काका प्रतिका आकर्षणहरू हुन्छन् ती आकर्षणहरू पनि त्यहाँनिर छन् तर पुरै ती पाहाडे गाउँबुढाहरू छन् जो भूपुर आर्मीहरू हुन् लाउरेहरू हुन् होइन लाउरे गाउँबुढाहरूका गफ गाफहरू छन् त्यस्तै गरेर माओवादीका नेताहरू छन् कटक साङपाङ छन् माओवादीका नेता छन् अरू माओवादीका विभिन्न नेताहरू छन् त्यहाँ
कटक साङपाङ त वास्तवमा जीवित एकजना उनी थिए वास्तविक पात्र थिए जो पछि मारिए हैन ती पात्रहरू पनि छन् र समग्रमा एउटा किताब बनेको यी धेरै एउटा पात्रहरू र विभिन्न खाले आकांक्षा राख्ने तरुणी तन्नेरीहरू हैन अनि राजनीतिक पात्रहरू शिक्षकहरू हैन विद्यार्थीहरू धर्म प्रचार गर्न आउने क्रिश्चियनहरू किराती जीवनशैली बाँच्ने लिम्बू लिम्बुनीहरू यस्तै यस्तै जुन तपाईँले चाहिँ किराती लिम्बूको यो माया प्रीतिलाई चाहिँ तपाईँले यसमा समावेश गर्नुभएको छ यो पाँच थर इलामको परिवेशलाई चाहिँ तपाईँले झझलको दिन्छ यो किताबमा चाहिँ त्यो बाहेक अन्य परिवेश चाहिँ कस्तो रहेको छ त हरदम हुस्सुले ढाकिराख्ने पानी परिराख्ने बिरबिर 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 पानी परिराख्ने हिउँदोमा चिसो भयो भने एकदमै ठिँले चाहिँ पुरै ककरक्क पार्ने खालको चिसोमा एउटा ख्यालको भनौँ न शीत घर चिसो शीत घरमा र शीत गाउँ शीत नभएको गाउँमा भएको एक खालको कहिले उराट लाग्दो कहिले रमाइलो दृश्यावलीहरू यसको बेसिक सेटिङ चाहिँ यस्तै छ तर झापाको कथाहरू छ जहाँ ऊ चाहिँ ड्राइभर भन्ने सपनासहित डुक्पा आउँछ ऊ डेनी भन्छ ऊ थेवा भन्छ होइन एउटै मान्छेको अनेक परिचयहरू छन् क्या जस्तो तपाईँ घरमा जाँदा तपाईँ कसैको छोरी हुनुहुन्छ कसैको बहिनी हुनुहुन्छ कसैको दिदी हुनुहुन्छ यहाँ स्टुडियोमा आउँदा तपाईँ एउटा जर्नलिस्ट हुनुहुन्छ होइन कोही साथीसँग भेट्दा तपाईँ साथी भएर जानुहुन्छ स्कुल कलेजमा जाँदा तपाईँ विद्यार्थी भएर जानुहुन्छ कहीँ पढाउनुहुन्छ भने तपाईँ टिचर भएर जानुहुन्छ एउटै मान्छे हो नि तपाईँ होइन रमा जैसी भन्ने मान्छे त एउटै हो तर एउटै केटीको कति धेरै परिचयहरू होइन भनेपछि त्यो एउटा आइडेन्टिटी एउटा फ्लुइड आइडेन्टिटी भन्छ क्या त्यो फ्लुइड आइडेन्टिटीसँग एउटा मान्छेले कसरी डिल गर्छ रमा जैसीले आफ्नो अनेक अलग अलग परिचयसँग कसरी डिल गर्छ स्टुडियोमा यसरी मजाले मुस्काएर कार्यक्रम चलाइराखेकी चाहिँ तर ऊ त सधैँ आफ्नो जीवनमा मुस्कुराइ त रहँदिनँ उसलाई कतिखेर रिस पनि उठ्छ होइन कतिखेर आफ्नो अरू खालका भावनाहरू एक्सप्रेस गर्न मलाई कहिले काहीँ पीडा हुन्छ दर्द हुन्छ होइन त्यो सबै चिज हो क्या उपन्यास भनेको चाहिँ त्यो त्यो त्यसैले गर्दाखेरि यहाँ हामीले बसेर स्टुडियोमा गरेको कुराकानी यति मात्रै उपन्यास होइन उपन्यास तपाईँको अघि बिहानदेखिको भरे यस पछाडि स्टुडियोबाट गइसकेपछि भने सबै गतिविधिहरू एक हिसाबले भन्दा उपन्यास हामीले चाहिँ दैनिक जिइरहेको जीवन पनि एउटा उपन्यास नै हो साँच्चीकै बसन्तजी रमाइलो कुराकानी गरिरहँदाखेरि फेरि जोड्नु मन लाग्यो त्यो माया प्रीतिको कुरासँगै माओवादीको कुरा ल्याउनु भयो राजनीतिक विषयवस्तु पनि यहाँ जोडिएको छ जुन माया प्रीति सँगसँगै राजनीतिक सङ्घर्ष पनि यो यो पुस्तकमा हामीले पाउन सक्छौँ पाउँछौँ हाम्रो जस्तो तेस्रो विश्वमा विकास नभइसकेको तर विकास हुने आकाङ्क्षा बोकेको देशमा दुईजना मान्छे भेट भयो भने उनीहरूले कसरी हाम्रो जीवनस्तर सपारौँ भन्ने मात्रै कुरा हुँदैन नेताहरूको पोलिटिक्सको कुरा पनि गरिहाल्छन् चिया पसलहरूमा याद गरौँ न मेरो पोहोर साल यति ग्रोथ थियो यो वर्ष म कसरी अझै ग्रो गरौँ भनेर यस्तो गफ हुँदैन क्या प्रचण्डले किन यसो गर्यो ओलीले के गर्नुपर्छ देउबाले गरे के हो यस्तो बढी कुरा हुन्छ क्या भनेको तिन कसरी यसरी भनौँ न 3 करोड आसपासमा जनता रहेछन् तर 3 जना मान्छेको वरिपरि धेरै कुरा हुन्छ कि ओली देउबा प्रचण्ड होइन होइन त यो चाहिँ विकासको अथवा उन्नतिको हुटुटी भयो क्या तर नपाइ नपाएका भोका तिर्खा देशहरूको देशमा हुने कथाहरू यस्तै यस्तै हुन्छ होइन त्यसैले मेरो उपन्यासले मैले भने नि मजाको प्रेम कथा भन्ने रहर थियो तर प्रेम कथा मात्रै भन्नै सकिएन यार होइन त्यसलाई चाहिँ जोड्नु पर्यो केही अनि जोड्नु पर्यो आफै आयो क्या त्यसरी त्यो चाहिँ सुरु भयो कि त्यो त तिन माथिबाट 3 औँसम्म आइपुग्दा त के आयो चाहिँ बाढी पहिरोमा चाहिँ घोइमल पनि आयो काठका त्यो सुका सुका मुढाहरू पनि बगाउँदै ल्यायो गोईहरू पनि बगाउँदै पात पकिँदा पनि ल्याउँदै आउँदा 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 यो समुद्रसम्म पुग्दा के हुने हो के हुने हो भने चाहिँ यो हो क्या हाम्रो थर्ड वर्ल्डको एउटा हुटुटी थर्ड वर्ल्ड कस्तो हुन्छ भने यस्तै हुन्छ क्या महामारा जस्तो छ नि थर्ड वर्ल्ड तपाईँले अफ्रिकाको कुनै कथा पढ्नु अलमोस्ट यस्तै हुन्छ क्या केही सांस्कृतिक भिन्नताहरू हुने भए पात्रका के के तरिकाहरू फरक हुने भयो तर अलमोस्ट हाम्रा दुःखका कथाहरू उस्तै उस्तै खालको हुन्छ कि जुन तपाईँले चाहिँ अघि नै जोड्नु भएको थियो यो विषयवस्तुलाई चाहिँ मेरो घरमा चाहिँ बुवाले चाहिँ साहित्यिक किताबहरू पढ्नुहुन्थ्यो साहित्यिक चेत थियो उहाँमा चाहिँ भन्नुभयो छोरी यसलाई चाहिँ जोड्न चाहे तपाईँको परिवारमा अरू साहित्यकारहरू पनि हुनुहुन्छ हुनुहुन्न हुनुहुन्न साहित्यकार त कोही पनि छैन म आफूलाई पनि त्यस्तो साहित्यकार चाहिँ म खासै भन्दिनँ होइन राइटर राइटर भन्नु न राइटर लेखक लेखक भन्दा चाहिँ आउँछ साहित्यकार भन्दा चाहिँ अर्कै बिम्ब पनि आउँदो रहेछ होइन त्यस्तो साहित्यकार म खासै म पनि होइन र परिवारमा एउटा सामान्य लेखा पढेका परिवार हो बुवा हो अनि आमाले खासै पढ्नु भएको छैन तर बच्चाहरूको पढाइ लेखाइमा उहाँको प्रशस्त मेहनत परेको छ
त्यसले मेरो उन्नतिमा बुवाको कथा भन्दाखेरि अपुरो हुन्छ आमाको योगदान बिर्सन मिल्दैन किनभने बुवा लामो समय घर पाएको टिचिङ गर्दाखेरि आमाले नै हो हामीलाई राम्ररी देखभाल गरेको हुर्काएको भनेको त्यो चिजहरू पनि छ त्यस्तो त्यसले गर्दाखेरि त्यो कुरा पनि सँगसँगै भन्नुपर्छ हजुर तपाईँ चाहिँ एउटा पत्रकार भएकोले चाहिँ एउटा प्रश्न गर्न चाहेँ नेपाली साहित्यलाई चाहिँ कसरी नजिकबाट निहाल्नु भएको छ प्रेमले पढ्छु सबैसँग सबैको साहित्यलाई सकेसम्म पढ्ने कोसिस गर्छु आजको दिनमा म सम्पादक भएको हुनाले कतिपय लेखकहरूसँग सिधा उठफस नै गर्नुपर्ने हुन्छ कतिजना राइटरहरू मेरोमा कलमिस्टै हुनुहुन्छ र पहिला म नेपाल म्यागजिन कान्तिपुरमा नेपाल म्यागजिन सम्पादक हुँदा पनि नागरिक अन्नपूर्णमा मैले एडिटिङहरू गर्दाखेरि पनि मैले लेखकहरूको कुरालाई अझै नजिकबाट हेरेछु कतिको समीक्षाहरू पनि छाप्थेँ पहिला लेख्थेँ आफै धेरै समीक्षाहरू पनि लेखेको छु मैले त्यो र अहिले के देख्छु समग्रमा भन्दाखेरि हाम्रो लेखन चाहिँ धेरै नै पहिलाभन्दा अझै विविध हुँदै गयो राम्रो हुँदै गयो कसैले भन्छ कि कोही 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 अतीतगामीहरू हुन्छ पहिला बहुत राम्रो थियो अहिले छैन भन्छन् मलाई त्यस्तो लाग्दैन अहिले झन् विविध भएर गएको छ र गुणस्तर बढ्दै गएको छ अझ विश्व साहित्यको अध्ययनहरू त्यसको अनि समालोचनात्मक क्षमताको एउटा विकासले गर्दाखेरि अहिलेको लेखकहरूमा झन् पहिलाभन्दा अझै ब्रोडर सेन्सहरू आइराखेको छ त्यो निकै आशालाग्दो बाटो छ म त्यसलाई एकदम उत्साहको साथ पढिरहेको छु पहिलेको तुलनामा चाहिँ धेरै साहित्य नेपाली साहित्य आकाश पनि फराकिलो हुँदै गइरहेको छ पठन संस्कृतिको पनि वृद्धि भइरहेको छ धेरै साहित्यिक व्यक्तित्वहरू चाहिँ पठन प्रवृत्ति बढिरहेको छ कतिपयले चाहिँ भन्नुहुन्छ पढ्नुहुन्न अहिलेको युवा पुस्ताहरूले भनेको पनि सुन्न सकिन्छ तर कतिपयले चाहिँ राम्रो अध्ययन गरेको पनि हामी देख्न सक्छौँ तपाईँले चाहिँ अहिले चाहिँ विश्व साहित्यलाई हामीले निहाल्दाखेरि नेपाली साहित्यले चाहिँ कतिको फड्को मारेको देख्नुहुन्छ यो प्रश्न को दुईवटा आयाम हेर्नुपर्छ पहिलो कुरो विश्व साहित्य भनेर हामी जेलाई भन्छौँ त्योभित्र हाम्रो साहित्य पनि छ त्योभन्दा अलग यसको बुझाइमा चाहिँ यसरी बुझौँ कि पाश्चात्य साहित्य र यो चाहिँ अलिकति समस्याग्रस्त अवधारणा हामीलाई सिकाइएको छ किनकि पाश्चात्य साहित्य मात्रै विश्व साहित्यको महत्त्वपूर्ण हाँगा हो भन्ने सोचाइ गलत छ किनभने हामीसँग अथाह ज्ञानको भण्डार छ त्यो भण्डार संसारले सम्पूर्ण संसारले चिन्न अझै बाँकी छ मैले हामी भन्नाले चाहिँ केवल नेपाललाई भनिरहेको छैन कि यो क्षेत्रलाई भनिरहेको छु यो हिमालयन रिजन हिम्मत खण्ड भन्छ नि कसैले त्यस्तै अब इन्डियन सब कन्टिनेन्टमा भएका विभिन्न चिजहरू यो चिज चाहिँ अहिले चाहिँ बिस्तारै आउने क्रम छ चिनको साहित्य भारतको साहित्य बङ्गलादेश पाकिस्तान अब भुटानको मैले धेरै पढाइ छैन तर त्यताको साहित्य नेपालको साहित्य यो वरपरको साहित्य बिस्तारै बाहिर रिच गर्ने क्रममा छ त्यो रिच जति बढ्दै जान्छ त्यो हामीभित्रको धन संसारले त्यति थाहा पाउने कुरा हो त्यसैले संसारले हाम्रो एभरेस्ट मात्र थाहा पाएर पुग्दैन यहाँ लुम्बिनीको बुद्ध मात्र थाहा पाएर पुग्दैन यहाँनिर धेरै कुराहरू छ त्यो ज्ञानलाई संसारले थाहा पाउनु आवश्यक छ एउटा कुरा अर्को पाटो चाहिँ के हो भने हाम्रो एउटा ग्लोबल स्ट्यान्डर्डको विचार र सिर्जना दिने हो भने हामीले पनि केही चिजहरू चाहिँ केही चिज चाहिँ सार्विक र सार्वजनिक हुन्छन् ती चिजहरूलाई चाहिँ हामीले पनि पछ्याउनुपर्छ हाम्रो चाहिँ हाम्रो राजा मा ठुला छन् हाम्रै देश विशाल मात्रै भनेर पुग्दैन हामीभित्र भएका कमी कमजोरीहरूलाई जस्तो हाम्रो औषधि हाम्रो पाहाडका जडीबुटीहरूमा ठुलो खजाना छ तर त्यतिकोहरूमा त्यसलाई त साइन्टिफिक ढङ्गले त्यसलाई ठिक ढङ्गले प्रयोग गर्नु परेर अनि त्यो ओखतीले चाहिँ शरीरमा ठिक ढङ्गले लाग्छ नत्र भने चाहिँ एउटा समस्या छ ओखती अर्कोतिर छ भने त्यो पनि काम छैन त्यसले गर्दाखेरि हामीभित्रको साहित्यलाई हामीले पनि कसरी स्ट्यान्डर्डाइज गर्ने त्यो पनि हेर्नुपर्छ हामीले र बाहिरकोले हेर्नुपर्ने के छ भने चाहिँ अहिले नेपालभन्दा धेरै साइजको हिसाबले सानो देशहरूले विश्व साहित्यमा ठुलो ठुलो योगदान गरिरहेछ उनीहरूको खोजी भइसक्यो भने चाहिँ नेपालको किन हुँदैन त नेपालको पनि हुन्छ त्यसले गर्दाखेरि यसको दुइटै पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ जुन तपाईँले चाहिँ अघि पुस्तकको चर्चा परिचर्चा भइराख्दाखेरि बुटवलको साहित्यिक अनि यहाँको जोस र जाँगरलाई पनि नजिकबाट निहाल्ने मौका पाउनुभयो तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको मलाई एकदम राम्रो लाग्यो मैले धन्यवाद पनि दिएँ उहाँहरूलाई किनभने बुटवलमा एकदमै क्रिटिकल मास छ अघि म रामचन्द्र श्रेष्ठको कुरा सुन्दै थिएँ म सुमिनाहरूको कुरा सुन्दै थिएँ सरिता श्रेष्ठका कुराहरू गिरी श्रेष्ठका कुराहरू सुन्दै थिएँ कार्यक्रममा ऋषिराम भूषाल आउनुभएको थियो नेता घनश्याम भूषाल पनि आउनुभएको थियो कार्यक्रममा
र अरु थुप्रै युवाहरुका कुरा सुने आज मैले हजुर त्यो नयाँ पुस्ताको कुरा सुन्दाखेरि कस्तो लाग्यो भने निकै राम्रो माहौल बनेको रहेछ साहित्यको लागि बौद्धिक क्रियाकलापको लागि र रङ्गकर्मको लागि पनि अनि सुरेश सापकोटा जस्ता साथीहरु जो रङ्गकर्मको क्षेत्रमा एकदम योगदान गरेर बसिराख्नु भएको छ त्यो ठूलो कुरा हो बुटवलको लागि र त्यो चीज चाहिँ रक्षा गर्नुपर्छ काठमाडौँमै बसेर योगदान गरिरहेका लक्ष्मण श्रेष्ठ जस्ता थुप्रै युवाहरू छन् जोसँग लेखनको अथाह सम्भावना छ र भोलि गएर सिरियस वर्कहरू आउन सक्छ किताबहरू नै आउन सक्छ धेरै लेखकहरू जन्माउने बुटवल लगायत यो लुम्बिनी क्षेत्रबाट त्यस्ता म लेख्ने ठुलो सम्भावना देख्छु र भोलिको दिनमा अझै गम्भीर खालको अन्तर्क्रियाहरू गर्ने बहसहरू गर्दै जाने इन्टरेक्सन गर्दै जाने सम्भावना पनि म देख्छु बसन्तजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ म नेपाली साहित्यलाई माया गरिराख्नुहोस् पढ्नुहोस् र लेखकहरूलाई यसरी नै जवाबदेही पनि भनेर राख्नुहोस् लेखकलाई यतिकै छोड्ने कुरा पनि छैन उनीहरूले लेखेका कुराहरूमाथि निरन्तर प्रश्नहरू उठ्नुपर्छ जति प्रश्नहरू उठ्यो लेखन त्यति समृद्ध हुँदै जाने हो त्यसैले म त्यो आग्रह पनि गर्न चाहन्छु र यहाँको दर्शकलाई तपाईँलाई यो टेलिभिजन सबैलाई म एक पुस्तक धन्यवाद पनि दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार बसन्त बस्नेतज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी र मा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार